हाई गाइज वेलकम टू आवर चैनल विच इज रनेल फ्यामिली। तपाईहरुलाई फेरि पनि अर्को एउटा भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ म, मेरो हस्बेन्ड अनि मेरो छोरा आज हामी कोरियन सुपर मार्केट जाँदैछौँ। त्यो यहाँबाट लगभग 30 मिनट्स को ड्राइभ होला। अनि आज मेरो हस्बेन्डको छुट्टी पनि हो, भर्खर सुतेर उठ्नुभयो। अनि त्यही हो, बाबु धेरै एक्साइटेड हुन्छ आफ्नो ड्याडीको छुट्टी हो भनेपछि त सुत्न नि दिँदैन। लगभग 3-4 घण्टा त्यस्तै सुत्यो होला हैन। अनि मैले मेरो हस्बेन्डलाई कफी पनि बनाएर दिइसकेँ। उसको बडीको ब्याट्री लो भयो अरे, अब त्यसलाई अप गर्नको लागि चाहिँ 1 कप कफी चाहिँ उसलाई चाहिन्छ नै रे हैन। अनि उले कफी खाउन्जेलसम्म चाहिँ म रेडी भइसकेँ। अनि छोरालाई पनि रेडी गराइसकेँ, रनेलले पनि खाना खाइसक्यो। अब चाहिँ मेरो हस्बेन्ड र म हामी खाना खान्छौँ अनि त्यसपछि हामी जान्छौँ। खाना चाहिँ आज एकदम साधारण रहेको छ है। दाल भात, आलु इस्कुसको तरकारी अनि गुन्द्रुकको अचार, मासु केही छैन। मेरो हस्बेन्ड जी चाहिँ आज टिस्टे मासु खानु। तिम्रो नाटक हो के? नाटक बेकारको। तपाईको पनि डाइटिङ नाटक हो, हामीले देखि नै हाले। भात चाहिँ तिम्रो चाहिँ नौटंकी हो, नौटंकी हो त्यस्तो। नौटंकी आज दुई जना एता हेर हेर, आज त बहु छोरा म्याचिङ म्याचिङ छ त के हो। हा ओहो रनेल तिम्रो चाहिँ सरी स्किट छ है। अनि जुत्ता म्याचिङ छैन। ए जुत्ता अलिकति म्याच भएन रहेछ है, नभए त नाना त म्याचिङ छ। हामीले खाना खाइसक्यौँ है। खाना खाइसकेपछि चाहिँ यहाँ ड्याडी छोरा चाहिँ एकचोटि फोटो सेसन गर्ने रे यहाँ हैन। 1-2 वटा फोटो क्लिक गरेर जाने रे। ल गाइस, फोटो सेसन पनि सक्यो। यहाँ छोरा उफ्रिँदै छ छिटो जाम भनेर हैन। अब ज्याकेट लगाउँदै छन् यहाँ बाउ छोराहरू। जाडो भयो रे, पानी परिरहेछ है। तपाईलाई क्विकली वेदर अपडेट पनि गरिदिइहालौँ है। लास्ट 2 विक चाहिँ एकदम जाडो थियो। युकेमा स्नोफलहरू पनि भएको थियो है। टेम्परेचर त एकदम डाउन भएर लगभग -8 सम्म नि पुगेको थियो। तर यो विक चाहिँ हल्का अलिअलि चिसो कम भएको छ। अनि पानी चाहिँ परिरहेको छ, पानी पर्न चाहिँ स्टप भएको छैन। अहिले मात्र हल्का अलिअलि पानी रोकेको छ। अनि राजुले चाहिँ त्यहाँ मेरो पार्सल पनि बोकिरहेको छ है। मलाई राजुले कहाँबाट कति वर्षपछि हुन्छ नि भ्यालेन्टाइन डेमा सुज गिफ्ट गरेको थियो कि। मलाई सुज चाहिँ एकदमै मन पऱ्यो, तर हल्का अलिकति टाइट भयो हैन। त्यो पनि हामी रिटर्न गर्दैछौँ। अन द वे पर्छ त्यो, हामी रिटर्न गर्छौँ भने हामी त्यहीँबाट जान्छौँ। ल गाइज, अब चाहिँ हामी लाग्यौँ है, हामी जाँदैछौँ, बाटोमा छौँ। रोड पनि त्यति ट्राफिक छैन रहेछ आज, स्कुलहरू बन्द भएको कारणले गर्दा पनि हो हैन। अनि रनेलको स्कुल अनि मेरो हस्बेन्डको गाडीमा चाहिँ यो गणेशको स्ट्याचु छ है। ऊ एकदम मान्छ गणेशजीलाई। आज फेरि मङ्गलबार पनि हो, त्यही कारणले गर्दा मङ्गलबार मासु नै खान छोडेको छ उसले। अब बाटो त यही नै हो गाइस है। वेदरहरू यस्तै नै हो युकेको, चिसो चिसो हुन्छ जति बेला पनि। मेरो ड्राइभर, मेरो पार्टनर अफ माई क्राइम भनौँ न। अनि अर्को एउटा च्यान्टे मुखमा हात हालेर बसिरहेछ है। उस्तै हाफ अफ द डे त मुखमा हात हालेर बिताउँछ हैन। हो बाबु, मुखमा हात हाल्छु म। ए ड्याडीको तेल थोरै होला बाबु। के गर्ने, बुढाको भरमा हिँड्नुपर्छ जहिले पनि। बुढाले ड्राइभ गर्छ। म आफैलाई पनि एकदम ड्राइभिङ गर्न त मन लाग्छ है, तर यहाँको रुल्सहरू एकदमै गाह्रो हुन्छ फलो गर्नुको लागि। मलाई चाहिँ फेरि त्यो रुल्सहरू गाह्रो हुन्छ होला भनेर ड्राइभिङ सिक्न नि डर लाग्छ नि। पर्सनली म आफैलाई पनि गाडी चढाउन एकदमै डर लाग्छ है, बिग गर है एकदमै डर लाग्छ कि। मलाई बच्चादेखि नै यो बाइक स्कुटरहरूमा चढ्न डर लाग्ने, अनि अहिले चाहिँ गाडीहरू चलाउन एकदम डर लाग्छ। मलाई इन्करेज गरिरा हुन्छ ड्राइभिङ सिक भनेर। के रे म्यानुअल गाह्रो लाग्यो भने अटोमेटिक सिक्दा हुन्छ है। अटोमेटिक एक्सिलेरेटर दिने त हो नि। अनि बाबु अटोमेटिक चाहिँ विचार गर्नु पर्ला है, अब के गर्ने। तर म गरियो सर, त्यो पनि कस्तो हुन्छ भने अब रुल गाह्रो हुँदाखेरि पनि एकैचोटि यहाँ चलाउनेहरूलाई गाह्रो हुँदैन कि। अब नेपालमा अलिअलि चलाएर अनि फेरि यहाँ लाइसेन्स सिक्नेहरूलाई गाह्रो। जस्तो मलाई सुरुमा त्यही गाह्रो हो कि नेपालमा चाहिँ पहिल्यै तरिकाले चलाएर त्यो पनि होला। अनि यहाँ चाहिँ रुलमा चलाउनु पर्दाखेरि गाह्रो भयो सुरुमा हैन। मलाई पनि फ्र्याङ्कली स्पिकिङ अनि एकचोटि फेल पनि भएँ। अनि तर फेल भयो भने पछि फेरि अब पास भयो होइन। सुरुमा गाह्रो हुन्छ तर राम्रै हुन्छ, किनभने ड्राइभिङ गऱ्यो भने फ्रिडम हुन्छ नि त। तर थाहा छ, 1-2 चोटि फेल गरेको ड्राइभर नै राम्रो ड्राइभर हो अरे कि। सुरुमै पास गऱ्यो भने चाहिँ हुन्छ नि के भन्छ, अब उसले अब ओभर कन्फिडेन्ट हुन्छ अनि त्यसपछि ड्राइभिङ एकदमै राम्रोसँग गर्न आउँछु भन्छ तर त्यही मान्छेको ड्राइभिङ चाहिँ बिग्रेर हुन्छ नि। सो एक दुईचोटी फेल भएर नि पास भएको ड्राइभर चाहिँ राम्रो ड्राइभर हो। गाइस हेर्नु जसलाई ड्राइभिङ आउँदैन उसले लाइसेन्स दिइराछ। मैले पनि अरूबाट सुनेको हो। रेड लाइट सेन्सर हो। ल बाबुले अब जाने। ल अब जाने। हजुर। ग्रीन लाइट मा के गर्ने हो? स्टप। स्टप गर्ने अनि ल बाबु यहाँ चाहिँ यो मम्मीको पार्सल ड्रप गर्दियौ। अनि त्यसपछि हामी स्नो शपिङ अनि हामी कोरियन सब जाने नुडल किन्नलाई पास हामी त्यो मेरो रिटर्न गरिदिहाल्छ भने हामी गइहाल्छ। धेरै टाइम लाग्दैन अँध्यारो भइहाल्छ फेरि बाटो अलिकति आधी घण्टाको बाटो हो फेरि बिस्तारै चलाउनु पर्छ है। त्यहाँ फेरि 20 को स्पिडमा मात्र चलाउन मिल्छ के भन्यो छोरा? ए त्यस्तो मैले गएको थिएँ नि यो सुपर मार्केट अन्त ए ल ल ल अब उसले यो रिटर्न गर्दैछ है। उसले मेरो लागि फेरि अर्को साइजको पनि अर्डर गरिसकेको छ अरे त्यो चाहिँ सायद 2-3 दिनमा आउँछ होला। बाबु यहाँ हँ के भन्यो? लास्ट टाइम खेलिसक्यो त अहिले नखेल्ने राम्रो छैन त्यो मलाई मन परेन। नो वन मोर टाइम फेरि हामी अर्को ठाउँमा जाने पख अर्को ठाउँमा गएर खेल्ने ल। Okay, we are done for today. भयो कति दिनमा रिफन्ड हुन्छ रे पैसा? 4-5 दिन लाग्छ हजुर। सो फाइनली हामी आइपुग्यौँ किङ्स्टनमा रहेको हेचमार्टमा। यहाँ चाहिँ कोरियन फूड सबै पाइन्छ नुडल्सदेखि लिएर किम्ची एभ्रिथिङ हामीले जे पनि कोरियन फूडमा हाल्नुपर्छ नि सबै चाहिन्छ पाइन्छ भनौँ न। ल ल यहाँ उता राख्नु त ड्याडले हो। किम्ची भेजिटेबल डम्पलिङ रे किम्ची भएको होला त्यो हैन के भन्छ यो डम्पलिङ हो के छोरा भेज डम्पलिङ के घरै बाबु कुनाले सोध्छ हेर्नु न दुई प्याकेट जति लाग्छ भरे ट्राई गर्न पर्ला बेलका चाहिँ खान पर्ला बुलनाक के पिरो हुन्छ यो अलि अलि स्पाइसी गुलगुले टाइपको हुन्छ ल हेरे अरे अब तिमीले के लिने हो रनेलले अब रनेल इज इन्जोइङ हिज आइसक्रिम। हामी सपिङ पनि सकिसक्यो अनि रनेललाई आइसक्रिम खानु पर्यो रे। आइसक्रिम त उसलाई एभ्री टाइम जहाँ जाँदा पनि खानुपर्छ है, चाहे त्यो गर्मी होस् या जाडो होस्। अनि मैले उसको लुगा नबिग्रोस् भनेर यहाँ मैले टिस्यु पेपर राखिदिएको छु हैन। हामीले सबै सामान किनिसक्यौं, जे जे हामीलाई चाहिन्छ आवश्यक थियो सबै किनिसक्यौं। लगभग 2 महिनाको लागि अब आउनु पर्दैन यहाँ। ट्रेन आको बाबु अँध्यारो पनि भइसक्यो है, पानी नि बढिरहेछ। आज हामीले किनेको यही नै हो गाइस है। मैले यो लेमन टी किनेको छु अनि यो चाहिँ रनेलको लागि पुडिङ अनि यो चाहिँ कोरियन नुडल स्पाइसी वाला। यो लगभग यसमा 40 पीस जति हुन्छ। यो भयो भने लगभग हामीलाई 2 महिनालाई ढुक्क हुन्छ है तातो तातो सुप खानलाई। दिस इज रनेलको लागि चकलेट, ऊ आफैले चुज गरेको किम्ची सोया सस अनि यो चिली सस एकदम मिठो लाग्छ मलाई। अनि त्यसपछि यो पेस्ट चिली इन ओइल, यो पनि एकदम मिठो लाग्छ। अनि भेजी डम्पलिङ अनि त्यसपछि राइस क्रैकर्स फिस बल, यो रनेलको लागि सिरियल अनि यो नुडल अनि यो पेपा पिगको बुक ऊ आफैले नै चुज गरेको। अहिले चाहिँ हामी यो डम्पलिङ र यो नुडल खाने प्लान छ है। अब खाने बेलामा चाहिँ एक्कासी कफी खाने मुड चल्यो अनि मेरो हस्बेन्ड चाहिँ यहाँ लजा यहाँ कफी बनाउँदै हुनुहुन्छ है। यति मिठो कफी बनाउनुहुन्छ कि यति मिठो हात छ कि यो कफीमा, ओ माई गड। कोस्टाको कफी पनि मिस हुन्छ ओ। अनि एकजना मम्मी मम्मी गर्दैछ किन बाबु? ए हामी घरमा पुग्यौँ है, रनेल पनि पुग्यो, गाडीमा एकछिन निदायो तर आरामले आइपुग्यो है। अनि आज हामीले चाहिँ स्टिम नगरेर यसलाई चाहिँ प्यानमा पनि फ्राई गर्न मिल्ने रहेछ क्या। हामी चाहिँ यो कोटे स्टाइल बनाउने सोचिरहेछौँ है। यति फिटाइ छ कि यो कफीमा, ओ माई गड। हेर्नु त हेर्नु त। तपाईँलाई यसको रेसिपी चाहियो भने प्लिज भन्नु होला। कति हो एक ग्लास कफीको? माई लर्ड 6 पाउन्ड है। अझ बरु त्यो उनी आउँथ्यो होला हो, कोस्टाको कफी नै आउँथ्यो। कोस्टा हुन्छ मैले कफी बनाएको। कोस्टाले पुरा कोस्टा हुन्छ। गोलु अनि यहाँ गोलु के गर्दैछ? हाम्रो रनेल त किचनमा डाइडा पोस्टा गर्छ नि। ड्याडीको छुट्टीमा डाइडा पिज्जा गर्छ हैन रनेल? पिज्जा! पिज्जा रे, उले त पिज्जा पो सुन्यो। पिज्जा हैन पिज्जा। लड्छ लड्छ लड्छ। हामीले चाहिँ यहाँ रेडी गरिसक्यौं है। मोमो यहाँ फ्राई गरेर राखिसक्यौं अनि यो नुडल चाहिँ अलिअलि स्पाइसी स्पाइसी नै हो देखिन्छ है। अनि रनेललाई चाहिँ अलिकति पिरो कम गरेर राखिदिएको छ। अनि हामीले फ्राई गरेको मोमो ट्राई पनि गरेको, मिठो हुँदो रहेछ। अनि एकदमै छोटो टाइममा के त्यस्तै 4 मिनट अलिअलि प्यानमा फ्राई गऱ्यो नि पुग्ने, तेल पनि थोरै लाग्ने है। कम त हुँदैन नि स्पाइसी खाने मान्छेलाई, रनेललाई हुँदैन होला। ए स्पाइस चाहिन्छ मलाई, तिमीलाई स्पाइसी मन पर्छ है? स्पाइसी खाने हो? यसमा पानी पनि पानी जस्तो स्पाइसी भने पहिले पानी रेडीहरु हैन। यो एउटा के झन् खल्लो लाग्छ यसको मेरो तिम्रो यो। आजको हाम्रो डिनर यही नै हो गाइस। अब हामी बिस्तारै सबैजना डिनर इन्जोय गर्छौं। सबैजना कोरियन हामी सब तयार भएर बसिरहेछन् खानालाई। हाम्रो मेन कोरियन चाहिँ राजुजी। तिम्रो के निहाओ त्यो चाहिन्छलाई फेरि निहाओ यस्तो हो कि अन्यासेयो भन्नु न। ए पेपा पिगलाई पनि खुवाइदिन लाग्छ त यसले त। म चाहिँ यस्तै खास सिकिरहेको छु भाइ। चपस्टिक म पनि त्यही हो, म पनि स्टिल लर्नर हो चपस्टिकमा। मलाई नि आउँदैन अहिले सम्म। सोनम जी यहाँ व्यस्त हुनुहुन्छ सोशल मिडियामा। अनि यो सस चाहिँ मिठो लाग्यो रे है, मैले नि फर्स्ट टाइम आज ट्राई गर्न लाग्छु है। अनि अझ पिरो होला नि फेरि, मिठो हुन्छ जस्तो लाग्यो। मोमोसँग खानु त्यहाँ छैन तिम्रो यल्लो पार्ट ला उल्टो भयो, पख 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 तिम्रो उल्टो भयो नि त। यता हुन्छ कि फ्रन्टमा, ल यहाँ यहाँ यो हो नि त यल्लो पार्ट। लाउने त मोमो पनि हालेन ला, खाऊ खाऊ मोमो खाऊ नि त। ल यल्लो पार्ट फुटाउ त। सो यम्मी, वाउ, सो डिलिसियस, सो जुसी भन। ला रनेलको यल्लो पार्ट त हार्ड भइसकेछ गिलो नभएर है। खाऊ न त, खाऊ। कति धेरै आए तिमी, खाऊ न। स्लाइस भन न पिरो हुन्छ नि यो चाउचाउ नि उस्तो हेरी हेरी हुन्छ कहिले चाहिँ पिरो फिल हुन्छ कहिले चाहिँ पिरो फिल हुन्छ कस्तो हो नि पिरो आउनु छ है भेजी कस्तो लाग्यो मम खान दामी लाग्यो स्टप स्टिकले ल हामीले डिनर पनि खाइसक्यौ यहाँ रनेल र मेरो हस्बेन्ड चाहिँ यहाँ मेरो बहिनीले केक ल्याइदिएको थियो केक सबबाट त्यो नै खाँदैछन् म चाहिँ आफ्नो लागि यहाँ ग्रीन टी छ ग्रीन टी खाँदैछु है मम्मी हजुर ए सनम सरी सनम भन्नुपर्छ अरे उसलाई बहिनी भनेको मन पर्दैन है भिडियोमा सनम भन्नुपर्छ अरे अनि आजको भिडियो हामी यही नै इन गर्न चाहन्छौँ तपाईहरुलाई कस्तो लाग्यो प्लिज भन्दिनु होला है अलिकति बोरिङ नै भयो कि है अनि रनेल सी यू इन नेक्स्ट भिडियो बाइ बाइ भन न ओके बाइ बाइ गुड नाइट बाइ प्लिज डू लाइक शेयर एन्ड सब्स्क्राइब आवर च्यानल बाइ